आज हामी यसरी माझीद्वारमा आएको छौँ र यो इतिहास चाहिँ पुरानो इतिहास छ हामी कहाँ। अब अहिले उसको श्रीमती सुत्केरी हुने बेलामा वैद्य खोज्दै जाँदाखेरि चाहिँ वैद्य फेला पारेको थिएन अरे। अनि वैद्य फेला नपारेपछि चाहिँ अनि उहाँको श्रीमती निधन भइसकेपछि उहाँको मनमा चाहिँ यस्तो श्रीमतीहरू चाहिँ फेरि बिरामी हुन नपरोस् भनेर चाहिँ यो पहाड नै हातले खनेर चिरेर चाहिँ यसरी बाटो बनाएको कुरा चाहिँ यहाँ भनिन्छ। अनि यसलाई चाहिँ अहिले माझीद्वार भनेर चिनिन्छ हामीले चाहिँ। यहाँ लामो फुर्बा केही भन्नुहुन्छ भने भन्नुहोस्, छोटो मिठो। नमस्ते, म यहाँ लामो उर्गेनको ब्लगमा म आएको छु अहिले। हामी आज हाम्रो यो धार्मिक यात्राको क्रममा नालन्दा विश्वविद्यालय जाने क्रममा यो बाटोमा अवस्थित यहाँको हाम्रो दशरथ माझीको यो परित्याग र एउटा कठिनाइ एकदम परिश्रमको बावजुद यो डाँडालाई यत्रो फोड्न उहाँले सफल हुनुभएको यो ठाउँमा चाहिँ एकदम हामी आउँदाखेरि हामी यो भनौँ न यो दृश्यलाई हेर्दाखेरि कसरी पऱ्यो होला त्यो बेलामा। अब हात हतियारहरू केही पनि नहुने समयमा यो भनेको धेरै ठुलो त्याग हो। हामीले यसले योबाट एउटा पाठ के बुझ्न सकिन्छ भने मेहनत गऱ्यो भने जे कुरालाई पनि हामीले सजिलो सहज तरिकाले त्यसलाई चाहिँ पुरा गर्न सकिँदो रहेछ। त्यही कारणले आत्तिन हतार गर्न हुँदैन, जे कुराको पनि समय आएपछि त्यो कुरा पूर्णता हुन्छ भन्ने कुरा बुझाउँछ। हस्त धन्यवाद लामो उर्गेनज्यू। आइफोन गुरु सबै मोबाइलको धनी सबको आइफोन छ है मन्जु ओ मन्जु आइयो न। त्यो बचाउनु नगिजानु। ओइ सन्तोष सन्तोष नगिजाएको जिस्काउने होइन क्या। लामो चाहिँ लामो ठाउँमा बस्न। बाई बाई दर्शक माझीद्वारा। ल ओइ माझीद्वारा भन्ने मान्छे ऊ त्यो शालिग ध्या बनाएको छ यहाँ गाडी गऱ्यो है। हो यहाँ गाडी गऱ्यो है, समाधि गरेको हो यो। पर्वतपुर दशरथ माझी समाधि स्थल रे समाधि। यो चाहिँ पर्वतपुर दशरथ माझी को चाहिँ शालिग बनाएको रहेछ यहाँ। त्यस्तै किसिमले चाहिँ उहाँको समाधि चाहिँ यहाँ राख्यो होला। उहाँको समाधि स्थल चाहिँ यसलाई भनिएको छ। यहाँ गरेको मान्छे यो समाधि यहाँ राखेको क्या। यहाँ गाडेको समाधि माझी स्थल। अनि म फोटो देखेन सबै आयो। दशरथद्वारबाट चाहिँ निस्किएर चाहिँ अब हामी माथि तीर्थस्थल जाँदैछौँ अझै। आयो आयो बच्चाहरू सबै आयो। एक दुईजना बहिनीहरू एक दुईजना बाँकी रहेछ।
लक्ष्मी आंगणे दोघांची या का?